मेरो घर यहाँ पिपलतिर पर्छ, नजिकै हो हाम्रो छिमेकीहरू हुने नि। हिजो करिब 8 बजे पछाडिको समयमा ठुलो पानी आयो, भीषण पानी आयो, लगभग 3 घन्टासम्म ठुलो पानी आयो। त्यो पानीले मेरो घरतिर नि अलिकति क्षति पुऱ्याएको थियो, उताको व्यवस्थापन गरेर भोइनी भन्ने ठाउँमा पनि यसरी नै घरमा पहिरो आएछ, मानवीय क्षति भएको छैन उहाँ। त्यसबाट फेरि त्यहाँबाट मेरो घर कोलप्री भन्ने ठाउँमा हो, त्यहाँबाट चाहिँ माथि भोइनी गएर यहाँको थाहा पाएर उपल्लो बाटो चाहिँ हामी यहाँ आयौँ। यहाँ आउँदा चाहिँ उपल्लो घर तल्लो घर कुनै पनि अवस्थामा, माथि पहिरो त देखिएकै थिएन लाइट बालेर हेर्दा पनि। अनि हामी यही ठाउँमा आएर चाहिँ हामी उद्धार गऱ्यौँ। राति 1 बजेसम्म सुरक्षाकर्मी यहाँको सम्पूर्ण दुर्लुङको कुनापा 3 को कुनै पनि ठाउँ खाली थिएन। यता सल्यानदेखि, यता चनौटीदेखि, माथि कोरथरदेखि, यता अम्बोटमाथि कथुरेसम्मको मान्छेहरू जम्मा भएर राति लगभग अबेरसम्म 2-3 बजेसम्म यहाँ उद्धार कार्य गऱ्यौँ। त्यो बेलामा चाहिँ हिजो बेलुका 3 जनाको शव भेटियो। उपल्लो घरको परिवार चाहिँ 6 जना हुनुहुन्थ्यो, 6 जनामा चाहिँ हिजो बेलुकै 3 जनाको भेटियो। यो तल्लो घरको परिवार अहिले यहाँ खाइराखेको घरमा चाहिँ 3 जना हुनुहुन्थ्यो, 1 जना विदेश हुनुहुन्छ। टोटल यो गाउँमा चाहिँ कति 9 जना पर्नुभयो? यो 2 घरको चाहिँ 9 जना हुनुहुन्थ्यो, 9 जना हुनुभयो। 1 जना पाहुना, 2 जना पाहुना भनेको छोरी, उपल्लो घरको जुन तुलबहादुर थापाको छोरी, मलाई लाग्छ यता थनथापतिर बिहा भएको भन्ने कुरा छ, उहाँको छोरा, 1 जना छोरा विवेक कुन र बिर्पा थापा भन्ने यहाँभन्दा बाहिरको पर्नुभयो। उपल्लो घरको 2 जना छोरा र बुहारी पर बस्नुहुन्थ्यो, यो घर बुवा आमा यहाँ बस्नुहुन्थ्यो, उहाँहरू पसल गरेर पर बस्नुहुन्थ्यो, उहाँ 2 जना बाँकी रहनुभयो। र उहाँहरूको नाति नातिना पनि यहीँ बस्नुहुन्थ्यो, हजुरबा हजुरआमासँग कहिले उता कहिले यता बस्नु पर्थ्यो, उहाँहरू पनि पर्नुभयो। अब माथिको 6 जना, तल्लोको 3 जना, यो घरको 1 जना भाइ चाहिँ विदेश छ। यहाँ घर बनाएर राम्रो घर व्यवस्थित तरिकाले चाहिँ घर बनाएर जग्गा किनेर घर बनाएर बसेको थियो यहाँ माथिको भाइ। यहाँ माथिको पनि अब तुलबहादुर थापा चाहिँ पेन्सनर हो, उहाँले पनि यहाँ व्यवस्थित तरिकाले चाहिँ बनाएर बस्नुभएको थियो। यो जग्गा यस्तो होला भन्ने खालको यो धरातल हेर्दा पनि यस्तो थिएन, यहाँ चाहिँ निकै समतल देखिन्थ्यो, अन्तको हिसाबले भन्दा यहाँ अझ सुरक्षित हो कि जस्तो देखिन्थ्यो यो हेर्दा। तर माथिको यो पहिरोले गर्दा हिजो यो विनाशकारी, अब चाहिँ दुर्लुङ लगभग सबै एरियामा क्षति भएको छ, यस्तो विनाशकारी क्षति त मानवीय क्षति त काहीँ नै भएन। पहिरो चाहिँ प्रत्येक घर उता पनि हामी डुल्यौँ, प्रत्येक ठाउँ ठाउँमा चाहिँ छिद्रा भएर चिरा चिरा परेको छ। कति समयसम्म आएको थियो पानी? लगभग 3 घन्टा, ल 2-3 घन्टाको बिचमा आयो। अहिले बिहान पनि त्यस्तै आयो, ठुलो पानी, ठुलो भीषण पानी, भीषण आयो पानी, वर्षा चाहिँ भीषण भयो। भलले चाहिँ तपाईँको अब काहीँ पनि हिँडिसाध्य थिएन, तैपनि 3-4 ठाउँमा लोड्दै म पनि चाहिँ यहाँ आएँ। माथि उताको व्यवस्थापन हेरेर उता मानवीय क्षति नभएको देखेपछि त्यहाँबाट चाहिँ हामी यता आयौँ। तल एक घर चाहिँ कोलब्री भन्ने ठाउँमा चाहिँ भैँसी पुरिने भयो भनेर त्यहाँबाट भैँसी अर्को घरमा लगेर सारेर हामी त्यहाँबाट निस्क्यौँ। टिका पौडेलको घरमा चाहिँ त्यस्तो भयो। त्यहाँ यताबाट आउँदा यहाँ यो महाभारत अब यस्तो देखियो, यो हुँदै अकल्पनीय क्षति हो यो। जस्तो परिवारमा कतिजना हुनुहुन्छ अहिले बाहिर हुनुहुन्छ? यसो गर्नुभयो, तुलबहादुर थापाको उपल्लो परिवार, त्यो घरमा भएको परिवार, तुलबहादुर थापाको परिवार छोरा र बुहारी बाँकी रहनु, किनभने उहाँ चाहिँ यो घरमा बस्नु भएको थिएन, पर पसल गरेर बस्नुहुन्थ्यो। छोरा र बुहारी बाँकी रहनुभयो, उहाँको नाति नातिना, छोरी चाहिँ बिहे गरेर गएको छोरी यहीँ अहिले आएको अवस्था, र नाति लकडाउनको अवस्था, अहिले यो देशको अवस्था, यो कोरोनाको महामारीले गर्दाखेरि चाहिँ कुसुमतिर बोर्डिङतिर पढाउने व्यवस्थित तरिकाले कुसुम बस्नुभएको थियो यहाँ आएको, त्यो पर्नुभयो 2 जना। अरू चाहिँ त्यहाँको 2 जना नाति नातिना, अनि तुलबहादुर थापाको म्याडम, हामीले मगरनी कान्छियामा भन्छौँ, म्याडम र तुलबहादुर थापा त्यहाँको पर्नुभयो। यहाँको कमलाको अनि 2 छोरा जेनिस र प्रमिसा भन्ने चाहिँ म पनि बोर्डिङमा पढाउँछु, मेरो बोर्डिङ छ, त्यो मेरै बोर्डिङमा पढ्ने बच्चाहरू हुन्यो। दुःखद क्षति भयो, म अब उनीहरूप्रति हार्दिक श्रद्धाञ्जली, सम्पूर्ण यो के अरे परिवारजनप्रति हार्दिक श्रद्धाञ्जली पनि जनाउन जान्छु, र राष्ट्रको ध्यान पनि चाहिँ यो क्षेत्रमा चाहिँ यसलाई अब संरक्षण गर्न राहतका कुराहरू हुन्छन्, विभिन्न कुराहरूमा चाहिँ सरकारको गम्भीर ध्यान जाओस् भन्ने पनि म यहाँ तपाईँहरूको मिडिया मार्फत म पनि भन्न चाहन्छु। हिजो बेलुका पनि हामी राति 1 बजेसम्म यही हालतमा चाहिँ यसरी नै सम्पूर्ण यति दलदलमा चाहिँ गयौँ। लगभग तलबाट टप देखिन्छ, पहिरोको टप तलबाट जाँदा लगभग हामीले त्यहाँबाट हेर्दाखेरि 1 किलोमिटरबाट बढी नै छ कि यो पहिरोको दूरी भन्ने हेऱ्यौँ। यो तल चाल्से भन्ने टुनिओट भन्ने चाल्से भन्ने खेत छ, यो कोटको माथि, कोटको तल्लो झन्डी डाँडा भन्ने ठाउँ हो टप भनेको, त्यसबाट चाहिँ चाल्से टुनिओट भन्ने ठाउँसम्म पुरै दलदल छ। तल सबभन्दा पुछारमा 2 जनाको दिर्पा थापा र कमला बिकको तल भेट्यौँ हामीले लास्ट, त्यसलाई चाहिँ निकाल्यौँ। अनि यही ठाउँमा चाहिँ प्रमिसा बिक भन्ने हाम्रो नानीको यहाँ भेट्यौँ, तुलबहादुर थापा भन्नेको यहाँ माथि भेट्यौँ, हिजो बेलुकै यो 3 जनाको भेटेको, अरूको यहाँ भेट्यौँ। अब चाहिँ 3 जना
खोज्न बाँकी छ। अब यसलाई चाहिँ सबै मिलेर व्यवस्थापन गरौँ, खोजौँ, सब व्यवस्थापन गरौँ। अब विपदपछिको व्यवस्थापनलाई कसरी हुन्छ? सम्पूर्ण दुर्लुङवासीहरू यहाँ छौँ, सम्पूर्ण दुर्लुङवासी हिजो बेलुका थियौँ, हिजो बेलुका राति अबेर साह्रै अबेर भएको हुनाले ल जाउँ त नि, अहिले चाहिँ एकछिन निद्रा त के लाग्थ्यो र एकछिन भयो नि रेस्ट गरौँ, त्यस पछाडि फेरि बिहान उजेलो भएपछि आउँला भनेर सबै फेरि बिहान उजेलो भएपछि यहाँ जम्मा भएका छौँ। सबैले चाहिँ गर्ने कुराहरू यो गरेर अब राष्ट्रको ध्यान पनि यहाँ जाओस्, किन सम्बन्ध सबभन्दा चाहिँ यहाँको बस्ती यो सम्पूर्ण यो पल्लो बस्ती सरुन्चौर बस्ती अहिले माथि, म त माथि गइनँ, माथिबाट आउनेहरूले भनेअनुसार यो माथि टपमा चाहिँ सबै चिरियो छ, धजा धजा परेछ भन्ने कुरा छ। यो पहिरो यतै सिधा गएको भए यहाँ दुई घर क्षति भयो, यता पनि यो उता गएको भए पनि एउटा गाउँ नै छ सिङ्गो गाउँ सरुन्चौर भन्ने छ, त्यो सम्पूर्ण क्षति हुन्थ्यो। त अहिले पनि खतरामा छ, माथि त्यो धजा धजा छ भन्ने भनाइको हिसाबले चाहिँ अब विपद पछिको व्यवस्थापनलाई यसरी यसलाई कसरी व्यवस्थापन गर्ने, राष्ट्र केन्द्रदेखि लिएर स्थानीय निकाय प्रदेश सबैको यहाँ चाहिँ गम्भीर ध्यान जाओस् भन्न चाहन्छु। तपाईँको पानी आउँदाखेरि यहाँबाट सरेन भने हामी माथिबाटै आएको आयो, बिहान माथिबाट आयो, माथिबाट आउँदाखेरि तपाईँको सबै त्यो भत्किया छ क्या, सबै भत्किएर माथि धेरै त्यो मुसीगाडी भन्दो रहेछ त्यहाँ भन्छ त्यसलाई, त्यो चौतारोभन्दा यता तपाईँको अलिकति साइड बाटो नै भित्री बाटो नै निक्लेर आएको छ माथि, अब चक्केको जतासुकै छ, यो यतापट्टिको चार पाँच घर पनि यो पानी फेरि पनि यही पानी आउने भने त्यहाँ जसरी पनि त्यो पर्छ, तपाईँको एकदम कोटभन्दा मुनिको 22-23 घर पनि एकदम धरापमा, हिजो बेलुका त तपाईँहरूको हामी त्यहाँ गयो कसैको कोठीभित्र नै पसेर मान्छे बल्ल बल्ल बचेको अवस्था, कसैको तपाईँको घरै पिँढी बाटो सबै लगेको छ, तपाईँको हिजोको त्यहाँको जुन पानी बगायो नि त्यो भनेको काली गण्डकी नै हो रे, तपाईँको त्यहाँ मान्छे कोही हिँडेर त्यहाँ बज्ने अवस्था थिएन, त्यो अब त्यो ठाउँलाई पनि तपाईँको राम्रो प्रकारले त्यहाँ नालीको व्यवस्था गरिएन भने र फेरि पनि यही पानी बेलुका आउने भने फेरि त्यहाँलाई एकदम खतरा छ। हामीले त्यहाँबाट पनि केही मान्छेहरू तपाईँको 5-7 घरका मान्छेहरूलाई लगेर हामीले अलिकति जहाँ यसो सेफ छ नि त्यो ठाउँमा गएर त्यहाँ राखियो, बेलुका हामी 2 बजीसम्म पनि सुत्ने काम गरिएन, बेलुका सबैलाई लगेर सार्दै उहाँ राख्दै कसलाई के छ भन्दै बुझ्दै तपाईँको त्यो वार्ड नम्बर तिन हाम्रो यही दुर्लुङको कोट गाउँ मुनि गैरथोक भन्नेमा त तपाईँको 20-22 घर एकदम जोखिममा छ, त्यो बस्ती त तपाईँको एकदम यहाँ त एकदम राम्रो व्यवस्था गरेर नाली राम्रो बाटो गरेर लान सक्यो भने सकियो, यदि सकिएन भने त त्यो घरको त्यो 22-23 घर त सार्ने पनि, आज राति पानी पऱ्यो भने त्यहाँ 2-4 घरलाई त त्यो सुत्ने त कुरै भएन, घरै लाने सम्भावना पक्कै छ। यो यही ढकलबारी भन्ने यो काभ्रेको गाउँको अब 7-8 घर अति जोखिममा छन् र यहाँ अनि घोइनीको बस्ती एउटा गाउँ त्यहाँ 10-8 घर अति जोखिममा छन्, अनि बुकिनीमा जोखिममा छ, अनि जौबारी गैराथोक भन्ने ठाउँमा पनि एकदम जोखिममा छ, र अनि काफलगढको पल्लो जुन काउरे ठाडीसँग भन्ने भेग पनि अति जोखिममा छ, त्यहाँ पनि घर के विषयले जोखिममा छ, अब अहिले हिजोको मुसलधारे पानीको कारणबाट कतिका घर कोल्टे भएको छन्, कतिको हाउन भत्केको छ, कतिको पिँढी भत्केको छ, कतिको अब त्यो हामी त खास यो ठुलो घटना घटेको यो मानवीय क्षति भएको ठाउँमा त्यो हाम्रो केन्द्रित भइयो, र टोलटोलका कति घरको र आँगन कति के क्षति भएको छन् त्यो हामी अध्ययन गर्न बाँकी नै छ। 6 बजेदेखि 8 बजेसम्म मुसलधारे पानी आएको थियो, 8 बजे हामीले यहाँ खबर भइसके पछाडि आधी घन्टामै सुरक्षा निकायको सुरक्षाकर्मी र सशस्त्र अनि आर्मी र हामी स्थानीय जुटेका थियौँ, र त्यो अवस्थामा हामीले खोजिदा गर्दा 3 जनाको लास प्राप्त भयो, सफल भइयो फेला पार्न, अनि पछाडि 1 बजे पछाडि मौसम अनुकूल देखिएको हुनाले अलिकति हामीलाई पनि खतरा भयो, माथिबाट पहिरो बढ्ने हो कि हजुर प्रतिकूल भएको हुनाले, अनि फेरि अब 1 बजेबाट अब अहिले यसरी चरम बिहान 5 बजेबाट खोज्ने कार्यक्रम गर्न भनेर खोजियो, खोजेपछि र अनि 5 बजेको समयमा मेजर साहबले फोन गर्नुभएको थियो, यहाँ मलाई सम्पर्क गर्नुभएको थियो, उहाँको टोलिजन सबै 5:30 बजे नै आइपुगेको थियो, र सुरक्षा निकाय र अहिले अब हाम्रो स्थानीय तहका मेयर साहबहरू अनि समन्वयका प्रमुखज्यू अनि सुरक्षा साहबहरू र सबै हाम्रो सुरक्षा निकायको सबै प्रमुख